नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म स्मारिका बोहरा, ग्लोबल न्यूजको। नमस्कार, म कैलाश कठागेत। सुरुमा हेडलाइन्स। बजेट अधिवेशनको पहिलो बैठकमै काङ्ग्रेसद्वारा अवरोध र नाराबाजी। गृहमन्त्रीमाथि छानबिनका लागि समिति गठन नभएसम्म संसद चल्न नदिने चेतावनी। काङ्ग्रेसले प्रतिशोधको राजनीति सुरु गरेको। नेकपा एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धनमा समस्या ल्याउन खोजेपछि जसपा विभाजन भएको दावी। विदेश पठाइदिने भन्दै 5.5 करोड ठग्ने गिरोह प्रहरी फन्दामा। स्रोत नखुलेको 98 लाख रुपियाँ सहित काठमाडौँबाट 2 जना पक्राउ। भ्रष्टाचार मुद्दामा जेलमा रहेका नयाँ दिल्लीका मुख्यमन्त्रीलाई जमानतमा छाड्न भारतीय सर्वोच्च अदालतको आदेश। चुनाव सकिन साथ फेरि जेल जानुपर्ने। र विश्वकप क्रिकेट खेल्न अमेरिका पुगेको नेपाली क्रिकेट टोली अभ्यासमा व्यस्त। विश्वकप अघि अमेरिका र क्यानाडासँग वार्म अप म्याच खेल्ने। कति वर्ष पुग्नु भयो नेपालमा? पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म। ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नु भयो। हाम्रो पालामा सरकार मात्र थियो। अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ। हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ। अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि। हुनु पनि पर्छ नि, नेपाल टेलिकम देशको सम्पत्ति। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। घर सिबिल तिर्न जतै लाइन, समयमा नतिरेला छ फाइन। लौ न अब के गरौ, म ब्याङ्क गरौ, म ब्याङ्क गरौ। सोचे अब फोन गरौ, बाआमाको हाल सोधौ, ब्यालेन्स सकिएछ। लौ न अब के गरौ, म ब्याङ्क गरौ। एनआइसी एसिया म ब्याङ्क गरौ। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। यही हो मौका, हेरौ डिसौ वर्ष भरि ढुक्क। रिचार्ज गरौ डिसौ मात्र 3000 ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिसौ 3000 मा रिचार्ज गरौ वर्ष भरि। इन्स्टेन्ट लकी ड्र मार्फत 1 महिनादेखि 1 वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्। खुसीको कनेक्सन। छिटो भनेकै वर्ल्ड लिंक। कसैले मुस्कुराएर हेर्नु पर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा
बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन हुनुपर्ने अडान लिँदै प्रतिनिधि सभा अवरुद्ध गरेको छ। काँग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामे छादेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन नहुँदासम्म संसदको अवरोध कायमै हुने अडान लिएको छ। शुक्रबारको बैठकमा आक्रमक देखिएका सभामुख देवराज घिमिरेसँग काँग्रेसको भनाभन समेत भएको छ। यता काँग्रेसले संसद अवरोध कायमै राखेपछि प्रतिनिधि सभाको बैठक जेठ 1 गतेसम्मका लागि स्थगित भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सकिएको 3 हप्तापछि शुक्रबार बजेट अधिवेशन पनि भनिने वर्षीय अधिवेशन सुरु हुने संसदको कार्यतालिका थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहकारी ठगी प्रकरणमा आक्रामक बन्दा संसदको वर्षीय अधिवेशनको पहिलो बैठक सुरु नहुँदै सकियो। कङ्ग्रेसले संसदको हिउँदे अधिवेशनबाटै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान लिँदै आएको थियो। संसदको वर्षीय अधिवेशनसम्म आइपुग्दा सरकार संसदीय छानबिन समिति गठन गर्न तयार नभएको भन्दै कङ्ग्रेसले शुक्रबारको संसद बैठक अवरुद्ध गरेको हो। कङ्ग्रेसले संसदमा अवरोध सिर्जना गरेपछि सभामुख देवराज घिमिरे रिसाएका थिए। आफूले बोलेको कङ्ग्रेस सांसदहरूले नमानेपछि घिमिरेले आक्रोश पोखेका थिए। मान्यहरूले माग के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ। सभामुख घिमिरेलाई जवाब फर्काउँदै कङ्ग्रेस महामन्त्री गगन थापाले कङ्ग्रेसलाई नहेप्न चेतावनी दिए। उनले संख्याको आधारमा कङ्ग्रेसलाई हेप्न खोजेको र त्यसको परिणाम नराम्रो हुने चेतावनी दिए। आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइनौँ सभामुख महोदय, यसको कारक पनि हामी होइनौँ। म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यसलाई हल्का नठानियोस्। नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। सभामुख घिमिरेले थापालाई बोल्नका लागि 3 मिनटको समय दिएका थिए। त्यसक्रममा गगनले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको प्रमाण भेटिएको दावी गरेका थिए। गगनले बोल्दै गर्दा सभामुख घिमिरेले समय सकिएको बताएका थिए। जवाफमा गगनले निगाहको समय नचाहिने भन्दै जवाफ फर्काएका थिए। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र के बनाउने हो र? यदि गल्ती गरेको छैन भने सम्माननीय सदस्य यहाँको समय सक्यो, मैले 2 मिनट समय थप। सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ, मेरो पनि यहाँ उभिएर बोल्ने हक छ। गगनले बोलेपछि सभामुख घिमिरेले संसदको प्रक्रियालाई अगाडि बढाउन खोजेका थिए। तर कङ्ग्रेस सांसदहरू नाराबाजीसहित रोस्टममा पुगेपछि सभामुख घिमिरेले संसद बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। त्यसपछि बसेको दोस्रो बैठकमा पनि कङ्ग्रेसले अवरोध पुर्यायो। त्यसपछि सभामुख घिमिरेले अर्को बैठक जेठ 1 गते 6 बजे बस्ने गरी संसदको दोस्रो बैठक पनि स्थगित गरे। यति बेला प्रचण्डको सत्ता टिक्ने वा भत्किएर अरूको प्रधानमन्त्री बन्ने भन्दा पनि देशको पुरानो परिपक्व लोकतान्त्रिक पार्टी नेपाली काँग्रेस र राष्ट्र स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीचको जुहारी रोचक बन्दैछ। सत्ता पक्षबाट प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको काँग्रेसका महामन्त्री समेत रहेका युवा नेता गगन थापा र रवि बीचको घोचपेच र आरोप प्रत्यारोपको राजनीतिलाई धेरैले नियालिरहेका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यति बेला विगतमा ग्यालेक्सी 4K टेलिभिजन खोल्दा गरिएको सहकारीको अवैध लगानी आफ्नो नाममा समेत सहकारीबाट करोडौँ ऋण लिएको मुद्दाले विवादमा फँसेका छन्। उनले आफू निर्दोष भएको जति नै दावी गरे पनि प्रधानमन्त्री प्रहरी महानिरीक्षक सरकारको कानुनी सल्लाहकारको भूमिका निभाउने महान्यायाधिवक्ता मार्फत समेत क्लिन चिटको प्रयास गरे पनि काङ्ग्रेसको संसदीय छानबिन समितिको पेचिलो मुद्दाले यति बेला संसद नै नचल्ने अवस्थामा पुगेको छ।
विगतमा रविले 9 मिनट 18 सेकेन्डमा आफूमाथि लागेको आरोप सबै चिर्ने गरी र काङ्ग्रेस नेतालाई समेत बेहोस बनाउने गरी जवाफ दिने सभामुखको रुलिङ पर्खिरहेको बताउने गरेका थिए। एकपटक यो सुनौ। जवाफ दिनको लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्ड गलत हो। अवरोध गर्नु, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। उनै रवि र सत्तारूढ दलको दावी अनुसार प्रतिनिधि सभाको बजेट अधिवेशन सुरु हुँदै गर्दा राष्ट्रपा सभापतिको हैसियतमा रवि लामिछानेलाई संसदमा बोल्न दिने र जवाफ सुनेपछि बाँकी प्रतिक्रिया जनाउने पक्षमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस पुगेको थियो। तर उसले संसदीय छानबिन समितिको माग र मुद्दा छाडेको थिएन। सकभर छलफलकै माध्यमबाट विवाद समाधान गरेर संसद बैठकको अवरोध हटाउन भन्दै सभामुख देवराज घिमिरेले सर्वदलीय बैठकदेखि दलका प्रमुख सचेतक र सचेतक समेतको बैठक समेत राखे। तर काङ्ग्रेस बोल्न दिने पक्षमा केही लचिलो देखे पनि संसदीय छानबिन समिति बनाउने मागमा पछि हटेन। यसपछि कार्यव्यवस्था परामर्श समिति बैठकबाट प्रतिनिधि सभा बैठकको कार्यसूची तयार गर्नुपर्ने कानुनी प्रक्रिया समेतलाई व्यवस्था गरेर सभामुख घिमिरे बैठक अघि बढाउन तम्सिएपछि काङ्ग्रेस थप आक्रोशित रूपमा प्रस्तुत हुन पुग्यो। अझ बैठकको सुरुमै अवरोध गरेको काङ्ग्रेसका तर्फबाट धारणा राख्न सभामुख घिमिरेले काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापालाई 3 मिनटको समय उपलब्ध गराउने भनेपछि गगन आक्रोशित हुँदै सदनमा प्रस्तुत भए। 9 मिनट 18 सेकेन्डमा काङ्ग्रेसलाई बेहोस हुने गरी जवाफ दिने दावी गरेका गृहमन्त्री रविमाथि उठेका सहकारी घोटाला बारेका कैयौं प्रमाण देखाउँदै सिङ्गो राज्य संयन्त्र नै लागेर अपराध लुकाउन खोजे पनि सफल नहुने चेतावनी दिए। पेल्न खोज्ने यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले संख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभा महोदय टुप्याए। संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन। बजेट बाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा, सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यू खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद। दलका नेताहरूलाई बोल्न दिने तर संसदीय छानबिन समितिको आफ्नो अडानबाट पछि नहट्ने निष्कर्षमा पुगेको काङ्ग्रेसलाई गृहमन्त्री रवि सहकारी घोटाला प्रकरणमा निर्दोष रहेको दावीसहित महानयाय अधिवक्ता कार्यालयले दिएको पत्रले थप आक्रोशित बनाएको थियो। यसमाथि सभामुख घिमिरेको पेलेर अघि बढ्ने योजनाले गृहमन्त्री रविमाथिको छानबिनको प्रश्न संसद अवरोधसम्ममै पुगेको छ। राष्ट्रसभामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर छानबिन नभएसम्म दुवै सदनको बैठक सञ्चालन गर्न नदिने बताएका छन्। शुक्रबार बसेको राष्ट्रसभाको बैठकमा बोल्दै उनले काङ्ग्रेस संसदीय दलको बैठकले समेत संसदीय छानबिन समिति नबनेसम्म दुवै सदनको बैठक अघि बढ्न नदिने निर्णय गरेको बताएका छन्। उनले संसदीय छानबिन समिति बनाउनु हुँदैन भन्ने अडानमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने नै बाधक बनिरहेको जिकिर गरेका छन्। उनले महान्यायाधिवक्ताले इतिहासमै नभएको सरकारका मन्त्रीलाई क्लिन चिट दिने काम गरेको भन्दै आपत्ति समेत जनाएका छन्। सहकारीको इस्युलाई लिएर गृहमन्त्रीको संवाद छ है भन्ने कुरा नै ढङ्गले आयो र संसदीय छानबिन समिति गठन गरौँ भनेर साथीहरूले कुरा उठाउनु, मान्यहरूले कुरा उठाउनु, पटक पटक कुरोहरू उठाउनु भएको छ, हाउस अब्स्ट्रक्ट भएको छ, अवरोध भएको छ।
प्रतिसभा अवस्थक भइराख्ने, अवरोध भइराख्ने, सरकारको काम कारवाही त्यहाँ अगाडि नबढ्ने, अनि हाउस चलाउनु के अर्थ हुन्छ? राष्ट्र चलाउनुको के अर्थ हुन्छ? हामी त्यहाँको राजनीतिबाट अलग्गै हुन सक्दैनौँ। हामी त्यहीँ जोडिएका छौँ। त्यहाँबाट कानुन पारित यहाँ पारिएर कानुन बन्दैन। त्यहाँबाट निर्णय नभए यहाँको निर्णयले देश अगाडि जाँदैन। राज्यको कुनै निकाय परिचालन सक्दैन यहाँको मात्र निर्णयले। जहाँनिर पावर छ त्यही मेरो समस्या छ, त्यही अल्झिराखेको छ कुरा, त्यही अड्किराखेको छ विषय भने यसलाई मात्रै चलाएर जानुको अर्थ के हुन्छ? बैठकमा नेकपा एमालेका संसदीय दलका नेता देवेन्द्र दाहालले वर्तमान गठबन्धन भनेको सुरुवाती दिनदेखि नै सरकार परिवर्तनको खेल सुरु भएको बताएका छन्। उनले मुलुकमा नयाँ सत्ता गठबन्धन बनेको सुरुको दिनदेखि नै सरकार भत्काउने चलखेल सुरु भएको आरोप समेत लगाएका छन्। उनले नेपाली काङ्ग्रेस सत्ता परिवर्तनको खेलमा लागिरहेको भन्दै प्रतिशोधपूर्ण निषेधको राजनीति र स्वार्थ केन्द्रित राजनीति नगर्न काङ्ग्रेसलाई आग्रह समेत गरे। डे वानदेखि नै पहल सुरु भएको छ र यसले यो सत्ता समीकरणको जुन खेलले अस्थिरता निम्त्याउँदैन र सत्तालाई केही समय चल्न दिने, सरकारलाई केही समय चल्न दिने होइन, पहिलो दिनदेखि नै यो सत्ता परिवर्तन गर्नेमा लागिरहेको अवस्था छ। नेता दाहालले विभिन्न 10 विधेयकहरू प्रतिनिधि सभाका विभिन्न समितिमा रहेको र विधेयकहरू छिटोभन्दा छिटो राष्ट्रसभामा फिर्ता आउनु आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आक्रामक बनेका छन्। शुक्रबार बसेको एमालेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राष्ट्रपतिप्रति आक्रोश व्यक्त गरेका हुन्। नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएका बेला अध्यक्ष ओलीले भने समिति गठन नहुने स्पष्ट पारेका छन्। एक रिपोर्ट। सत्तारूढ 5 गठबन्धन बने यता नरम देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली शुक्रबार आक्रोशित देखिए। दिउँसो प्रतिनिधि सभाको बैठक तय भएपछि संसदीय दलको बैठक बोलाएका ओली आफ्ना सांसदलाई प्रशिक्षण दिँदै आक्रोशित भएका हुन्। नयाँ बानी सुरेशी लोसिहालमा बसेको एमालेको संसदीय दलको बैठकमा अध्यक्ष ओली संसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र राष्ट्रपति रामचन्द्र पौडेलप्रति आक्रमक देखिएका हुन्। नयाँ गठबन्धन बनेपछि केही नरम र शान्त देखिएका ओली शुक्रबार पसिना छुट्ने गरी आक्रमक देखिए। उनको अनुहार र हाउभाव हेर्ने हो भने पनि त्यो प्रष्ट देखिन्थ्यो। नयाँ सत्ता गठबन्धन बनाउन शीर्ष भूमिका खेलेका ओलीले सहकारी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको बचाव गर्दै काङ्ग्रेसलाई निशानामा राखे। अध्यक्ष ओलीले काङ्ग्रेसले प्रतिशोध र क्षुद्र राजनीति गरेको विस्वमन गरे। राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन। साँच्चै कोही दोषी छ भने त्यसको छानबिन गर्नु, कारवाही गर्नु बेग्लै कुरा हो। दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने, अब कसैलाई एउटा उजुर हाल लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ, किन आधार त केही पनि चाहिँदैन। यस्तो खालको कुरो कमसेकम नेपाली कङ्ग्रेसले गर्नु हुँदैन। काङ्ग्रेसलाई घाँटे दुख्ने गरी आलोचना गरेका ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई समेत छाडेनन्। राष्ट्रपति पौडेलको सचिवालयका एकजना सदस्यले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने विषयमा आलोचनात्मक टिप्पणी गरेको भन्दै ओलीले राष्ट्रपतिसँग जवाफ मागे। राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश गराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो, यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन।
त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? प्रमुख प्रतिपक्षी काङ्ग्रेस र राष्ट्रपतिलाई निशाना बनाएका ओली रविप्रति भने नरम देखिए। अरू त अरू, गृहमन्त्री रवि लामिछाने माथिको आरोप झुटो भन्दै ओली बचाउमा उत्रिए। सार्वजनिक रूपमा चौतर्फी आलोचना भइरहेका बेला सत्ता राजनीतिमा निर्णायक भूमिकामा रहेका रवि जोगाउन ओली कम्बर कसेरै लागेका हुन्। गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर डेढ वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, डेढ वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने, नेपाली कङ्ग्रेसको यस्तो तरिका फियर छैन। केही दिन अघि जसपा फुटाएर सत्ता राजनीतिको अङ्कगणितमा ढुक्क भएका ओली त्यसै त आक्रमक बन्न थालेका हुन्। एमाले माओवादी रासपा र फुटेको जसपा मात्रै भए पनि बहुमत सांसद पुग्ने र सरकार दिगो हुने देखिएपछि ओलीले मौनता तोडेका हुन्। ग्लोबल टेलिभिजन एसटीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन अवधिभरको कार्यतालिका निर्माण गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा आफ्नो धारणा प्रस्तुत गर्दै अध्यक्ष दाहालले सरकारको तर्फबाट संसदमा पेश गर्ने विधेयकहरू निर्क्यौल गरी अधिवेशन प्रारम्भ हुनु अगावै संसदमा दर्ता गर्ने हो भने अधिवेशन अवधिभरको कार्यतालिकालाई मूर्त रूप प्रदान गर्न सहज हुने बताए। उनले सभाका गतिविधिहरूलाई थप व्यवस्थित र पूर्व अनुमान योग्य बनाउन सम्भव हुने जिकिर समेत गरे। उनले सभाको 15 अधिवेशन अवधिमा दुवै सभाबाट 3 विधेयक पारित भएको र त्यसमध्ये 2 विधेयक राष्ट्रिय सभामा नै उत्पत्ति भएका विधेयक रहेको बताए। उनले सभामा दर्ता भएका हालसम्मका 59 विधेयकमध्ये 30 विधेयक प्रमाणीकरण भइसकेको बताए। गरी जनताको जीवन स्तर उकास्न र मान्य सदस्यले खेल्ने भूमिका का अहम भूमिका अहम हुन्छ। यस कार्यमा मान्य सदस्यहरूको सभामा गरिमामय भूमिकाको लागि हार्दिक अपिल गर्दछु। उनले विचाराधीन रहेका 10 विधेयक यसै अधिवेशन अवधिमा प्रमाणीकरण हुने आशा समेत व्यक्त गरे। पछिल्लो समय नेपाल प्रहरीले अवैध गतिविधिमाथिको निगरानी र कारवाहीलाई तीव्रता दिँदै आएको छ। युरोप अमेरिका पठाउने नाममा ठगी गर्नेहरूमाथिको एक्सन होस् वा हुन्डी र अवैध सुन तस्करीमाथिको निरन्तरको कारवाही अनि अवैध नेपाली मुद्राको ओसार पसार, प्रहरीले एकपछि अर्को गर्दै अपरेसनलाई तीव्रता गर्ने क्रममा बिहिबार साँझ स्रोत नखुलेको 98,00,000 2 काठमाडौँबाट पक्राउ परेका छन्। एक रिपोर्ट। बिहिबार दिउँसोदेखि नै एउटा गोप्य सूचना पछ्याएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली कहिले दरबार मार्ग त कहिले मालीगाउँतर्फ आउजाउ गरिरहेको थियो। फिल्डमा खटिएको प्रहरी टोलीसँग हुन्डी र सुन कारोबारी बारेको केही गोप्य सूचना थियो। उनीहरू यो सूचनालाई सही साबित गराउने विशेष अपरेसनमा थिए। नभन्दै डिएसपी सुरक्षा केसीको कमानमा खटिएको टोलीले दरबार मार्ग क्षेत्रमा 12C 4858 नम्बरको गाडीको पहिचान गर्यो, जहाँ बुटोलका 29 मिलन विक सवार थिए। मिलनसँगै अवैध कारोबारमै जोडिएका बुटोलकै 28 समीर सुनार समेत यति बेला प्रहरी फन्दामा परेका छन्। जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विक समेतका व्यक्तिहरूले स्रोत नखोलिएको रकम कारोबार भइरहेको छ भने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12C 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट 98,00,000 नेपाली रुपियाँ सहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार, उमेर 28, ऊ निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक, उमेर 29, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। स्रोत नखुलेको 98,00,000 नगद सहित पक्राउ परेका मिलन विकत दोलखाबाट बरामद गरिएको 11.5 किलो सुन तस्करीमा समेत संलग्न रहेको खुलेको छ।
सुन तस्करीमा मुछिएका उनी प्रहरीलाई छल्दै भाग्दै आएका थिए। मिलनले सुन कारोबारको रकम क्रिप्टोको माध्यमबाट भुक्तानी गराउने अर्कै अवैध गतिविधि समेत गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। स्रोत नखुलेको 98 लाख सहित दुईजना पक्राउको यो घटनामाथिको प्रहरी अनुसन्धानले तस्करको गिरोहले ठूलो सञ्जाल नै बनाएर अवैध कारोबारलाई विस्तार गरिरहेको खुलेको छ। विगतसँग पक्राउ परेका समीर सुनवार समेत सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका आरोपित हुन्। स्रोत नखुलेको 98 लाख रुपैयाँसँग जोडिएको अवैध कारोबार, हुन्डी, क्रिप्टो र अवैध सुन कारोबार थप संलग्नमाथि समेत अपराध अनुसन्धान महाशाखाको अनुसन्धान सोझिएको छ। र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक मिलन विक यसअघि पनि मिति 2080/6/10 दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउपूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलन विकको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत दुई वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्ध कटिराखेका छौँ, यिनको ले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नोटलाई चाहिँ दुई अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने आइडेन्टिफाई गर्न यो खालको तरिका अप्नाएको हामीले पाउँदछौँ। स्रोत नखुलेको 98 लाख सहित पक्राउ परेका मिलनलाई फरार अभियुक्त कायम गरेर सुन तस्करी प्रकरणमा समेत अदालतमा मुद्दा पेश गरिएको छ। हुन्डी, सुन तस्करी, लागु औषध, क्रिप्टो लगायतका अवैध कारोबारमाथि कडा निगरानी सहित अपरेसन चलाएको प्रहरीले अहिले युरोप अमेरिका पठाउने नाममा ठगी गर्ने गिरोहलाई समेत पक्राउ गरेर कारवाहीको दायरामा ल्याइरहेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको 8 कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू, काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा। White Leaf Resort, a place for family. Naya pool Sukuti, Sindhupalcho. Sampark number 011-419-0000-98-012-17-672. Break pachi swagat cha Babaki News. सर्वोच्च अदालतले कोशी प्रदेश सरकार विरुद्ध नेपाली काङ्ग्रेसले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको इजलासले कोशीमा एमालेका हिक्मत कुमार कार्कीले मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले कोशी प्रदेश सरकार र प्रदेश प्रमुखको कार्यालयसँग लिखित जवाफ भने मागेको छ। अदालतको आदेशपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार तत्कालका लागि जोगिएको छ। स
सरकारले अपनाएका उपायहरू जातमा आधारित विभेदलाई सम्बोधन गर्न अपर्याप्त र अपूर्ण भएकाले एक प्रतिवेदन जारी भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच इन्टरनेसनलले यस्तो प्रतिवेदन सार्वजनिक गरेको हो। दलित र विशेष गरी दलित महिला तथा बालबालिकाहरूलाई प्रणालीगत जातमा आधारित विभेदबाट राज्यले संरक्षण गर्न सफल हुन नसकेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। दलित विरुद्धको प्रणालीगत जातमा आधारित विभेदमा तत्काल कारवाही गर्न आवश्यक रहेको बताइएको छ। दलितहरूलाई संरक्षण प्रदान गर्नमा नेपाल कमजोर साबित भएको र प्रहरी अन्य संयन्त्रमा अविश्वास रहेको पाइएको प्रतिवेदनले जनाएको छ। आइसके पछाडि पनि महिलाहरूले दलित महिलाहरूले चाहिँ के कस्ता समस्याहरू चाहिँ भोग्नु परिरहेको छ र राज्य पक्ष र गैर राज्य पक्षहरूबाट कस्ता किसिमका विभेदका घटनाहरू हुन्छन् र कस्ता किसिमका घटनाहरू ती प्याटर्नहरूलाई चाहिँ हामीले यो रिपोर्टमा चाहिँ हामीले सार्वजनिक गरेका छौँ र यो रिपोर्टले दलितहरूले चाहिँ यो छुवाछुत खालको चाहिँ समस्या चाहिँ भोग्नु परिरहेको छ। समाजमा अझै पनि जातमा आधारित प्रणालीले दण्डहीनताको संस्कृतिलाई निरन्तरता दिइराखेको देखिएको बताएका छन्। उनले सरकार तथ्याङ्क अनुसार 30-40 मुद्दा मात्रै छुवाछुत विरुद्धको ऐन अन्तर्गत दर्ता भएको बताएका छन्। अब इकोनोमिक न्यूज। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक गर्ने थलो बन्न नदिने बताएका छन्। शुक्रबार पशुपति क्षेत्र विकास कोषको 38 वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री तामाङले कोषलाई राजनीतिक स्वार्थ पूरा गर्ने थलोको रूपमा हेर्न नहुने बताएका हुन्। विगतमा पशुपति विकास कोष गैर राजनैतिक अध्यात्मिक थलो भएको बताउँदै उनले राजनीति हुन नदिने प्रतिबद्धता जनाएका छन्। उनले गैर राजनैतिक ठाउँमा आएर राजनैतिक गर्नाले नेपालको विकास हुन नसकेको दावी समेत गरेका छन्। उनले पशुपति क्षेत्र विकास कोष गैर राजनैतिक अध्यात्मिक पवित्र थलो भएकाले आफूले धार्मिक उद्देश्य प्राप्तिको निम्ति काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत पूर्वीय दर्शन र पूर्वीय संस्कृतिको महत्वपूर्ण केन्द्र विश्वमा नेपाललाई चिनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको उनको भनाइ छ। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो, तर त्यही बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ, हाम्रो जस्तो मुलुक नबिग्रेको कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बज्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु। उनले करोडौँ जनसङ्ख्या भएको हिन्दू धर्मप्रति आस्था राख्ने भारतका हिन्दू धर्मावलम्बीहरूलाई सहज रूपमा भित्राउन पशुपति क्षेत्रमा धार्मिक पर्यटकका लागि रमणीय भौतिक र आध्यात्मिक परिवेश बनाउन आवश्यक रहेको बताएका छन्। रमणीय र आध्यात्मिक परिवेश बनाउन सके मुलुकको विकासका लागि आर्थिक उन्नति र प्रगतिमा पशुपति क्षेत्रले अभूतपूर्व योगदान पुर्याउने समेत बताएका छन्। काठमाडौँमा चित्रकला तथा मूर्तिकला प्रदर्शनी सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षामा सिप कार्यक्रम अन्तर्गत काठमाडौँको नक्साल स्थित नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा कलाकृतिहरूको प्रदर्शनी सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाको संयोजन तथा प्रतिष्ठानको सहकार्यमा सुरु गरिएको प्रदर्शनीको शुक्रबार एक कार्यक्रमका बीच प्रतिष्ठानका कुलपति नारायणमणि हर्तछामलीले उद्घाटन गरेका हुन्। शिक्षालाई सिपसँग जोड्ने काठमाडौँ महानगरपालिकाको कार्यक्रम अन्तर्गत प्रदर्शनी सुरु गरिएको प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र कुमार काफ्लेले जानकारी दिए। स्केचिङ एन्ड स्कल्पचर अन्तर्गत यो मोड्युलको तालिम अन्तर्गत यो प्रदर्शनी आयोजना गरिएको, खास गरी यो 15 हप्तासम्म प्रत्येक शुक्रबार 15 हप्ता काठमाडौँ महानगरपालिकाको संयोजनमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले यो सहकार्य गरेर 9 स्कुलका 19 समूह
मा हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो कार्यक्रममा विद्यार्थीहरूले बनाउनुभएका चित्रहरू मूर्तिहरूको प्रदर्शनीको आयोजना गरिएको हो। यो विशेष गरी सिप र शिक्षालाई सिपसँग जोडेर जाने सन्दर्भलाई आधार मानेर यो कार्यक्रम महानगरले ल्यायो। काठमाडौँ महानगरपालिकाभित्रका 9 स्कुल सहभागी रहेको कलाकृति प्रदर्शनीमा करिब 150 चित्रकला तथा मूर्तिकला प्रदर्शनीमा राखिएका छन्। 3 दिनसम्म चल्ने प्रदर्शनीले शिक्षालाई सिपसँग जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भुसालले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट समाजमा गुणात्मक परिवर्तन गर्न सक्ने किसिमको हुनुपर्ने बताएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले नागरिकले उठाएका प्रश्नहरूको जवाब दिन सक्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने बताएका हुन्। उनले सरकारको अदला बदली र अस्थिरताका कारण देशमा जनमुखी कार्यक्रमहरू हुन नसकेको जिकिर गरे। उनले राजनीतिक दलहरू सत्ताका लागि मात्रै केन्द्रित भएको आरोप लगाए। आजसम्मका प्रश्नहरूको समाधान दिन हामी सक्छौँ कि सक्दैनौँ? यदि सक्यौँ भने आज जुन खालको चाहिँ यो सत्ताको अदला बदलीले अस्थिरता सृजना गर्यो, केही काम गर्न सकेनन्, राजनीतिक दलहरू खालि सत्ताका निम्ति मात्रै केन्द्रित भयो भन्ने छ, त्यो सबै सकिनेछन्। सबै प्रश्नको, सबै आलोचनाको, सबै गुनासोको समाधान हुनेछ, एकमुष्ट समाधान हुनेछ। तर अहिले पनि हामीले त्यस खालको नीति कार्यक्रम ल्याउन सकेनौँ, समाजमा गुणात्मक परिवर्तन गर्न सक्ने खालको नीति कार्यक्रम ल्याउन सकेनौँ, त्यस खालको बजेट ल्याउन सकेनौँ भने हाम्रा प्रतिका प्रश्नहरू अझै बढी उठ्नेछन्, अझै बढी गम्भीर हुनेछन्। सांसद भुसालले आगामी अधिवेशनमा नेपाली समाजको वर्तमान अवस्थालाई गुणात्मक रूपले परिवर्तनका लागि दिशा निर्देश गर्ने खालका नीति कार्यक्रम आउनुपर्नेमा जोड दिए। अब इन्टरनेशनल न्यूज। भारतले मालदिप्सबाट सबै सैनिक फिर्ता गरेको छ। गत वर्ष मालदिप्समा चीन निकटस्थ राष्ट्रपति मोहम्मद मुइजु राष्ट्रपति पदमा निर्वाचित भएपछि भारतीय सेना मालदिप्सबाट हटाउने प्रतिबद्धता जनाएका थिए। उनले चुनावी नारा नै यही बनाएका थिए। सोही नारामा उनको पार्टीले यसपालि संसदीय निर्वाचनमा पनि 2/3 मत ल्याएको थियो। राष्ट्रपति मुइजुका प्रवक्ता हिना वालिङले गएको सोमबारसम्ममा 51 भारतीय सेना फिर्ता भइसकेको बताए। मालदिप्समा जम्मा 89 भारतीय सैनिक रहेका थिए। बिहिबारदेखि भारतको भ्रमणमा रहेका मालदिप्सका विदेश मन्त्री मुसा जमीरले भारत र मालदिप्सको रक्षा सम्बन्ध मिलिटरी पर्सनल बिना नै अब अघि बढ्ने बताएको इकोनोमिक्स टाइमले जनाएको छ। भारतको राजधानी सहर दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई त्यहाँको सर्वोच्च अदालतले अन्तरिम जमानत दिएको छ। अदालतले उनलाई आगामी जुन 2 जेल फर्कने गरी जमानत दिएको हो। केजरीवाललाई मदिरा घोटाला प्रकरणमा सुरुमा त्यहाँको इन्कम ट्याक्स डिपार्टमेन्टले हिरासतमा लिएको थियो। त्यसपछि उनलाई लोकसभा चुनावको मुखमा तिहाड जेलमा पठाइएको थियो। 21 मार्चदेखि हिरासतमा रहेको उनले अदालतले जमानत दिएसँगै अब 2 जुनसम्मलाई लोकसभा चुनावको प्रचार गर्न पाउनेछन्। अन्तरिम जमानतको घोषणा गर्दै अदालतले केजरीवालको गिरफ्तारीमा चुनौती दिएको मामिलाको सुनवाईमा पनि चाँडै सक्ने जनाएको छ। अदालतले लिखित आदेश सार्वजनिक गर्न बाँकी नै रहेको छ। त्यसपछि केजरीवाललाई दिएको जमानतका शर्तहरूबारे थाहा हुनेछ। अदालतले जमानतको मुचुल्का जेल अधिकारी सामु प्रस्तुत गरेर केजरीवालको रिहाई चाँडै ठुङ्गाउने पनि भनेको छ। अब स्पोर्ट्स न्यूज। आगामी जुन 1 गतेदेखि अमेरिकामा सुरु हुने T20 विश्वकप प्रतियोगिता खेल्न अमेरिका पुगेको नेपाली टिमले अभ्यास सुरु गरेको छ।
नेपाली टिमले अमेरिकाको मायामी अभ्यास सुरु गरेको हो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले अभ्यास गरिरहेको नेपाल क्रिकेट संघ क्यानले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। तस्विरमा नेपाली खेलाडीले मेहनत गरेका छन्। एक रिपोर्ट। आइसिसी T20 विश्वकप सन् 2024का लागि नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला अमेरिकाको फ्लोरिडा स्थित मायामीमा छ। विश्वकप सुरु हुनु अगावै अमेरिका पुगेको नेपाली टोलीले मायामीको मिरामर सिजनल पार्कमा अभ्यास गरिरहेको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले अमेरिकी भूमिमा पसिना बगाइरहेको हो। मुख्य प्रशिक्षक मोन्टी देसाईको निर्देशनमा नेपाली खेलाडीले विश्वकपका लागि अन्तिम तयारी गरिरहेका हुन्। नेपाली टोलीले मे 11 सम्म अमेरिकामा अभ्यास गर्दा 12 मेदेखि 19 मेसम्म वेस्ट इन्डिजको भूमिमा अभ्यास गर्नेछ। वेस्ट इन्डिजमा नेपालले 3 अभ्यास खेल खेल्ने कार्यक्रम रहेको क्यानका म्यानेजर प्रदीप मजगैयाले जानकारी दिएका छन्। त्यसपछि नेपाल पुनः अमेरिकाको टेक्सास फर्किनेछ। 20 मेदेखि टेक्सासमा रहँदा नेपाली टोलीले ह्युस्टनमा पनि 3 अभ्यास खेल खेल्नेछ। ह्युस्टनमा मे 24 सम्म नेपाली टोलीले विश्वकपका लागि अन्तिम तयारी गर्नेछ। 25 मेदेखि T20 विश्वकप विश्वकपमा सहभागी सबै राष्ट्रहरूले जुन एक अघि 2 वटा वार्म अप खेल खेल्ने तालिका छ। अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा हुन लागेको विश्वकपमा 20 राष्ट्र सहभागी रहेका छन्। समूह डीमा रहेको नेपाली टोलीले विश्वकपमा श्रीलंका, दक्षिण अफ्रिका, बंगलादेश र नेदरल्याण्ड्स प्रतिस्पर्धी पाएको छ। 15 सदस्यीय नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल फुर्तेल र सन्दीप जोरा प्रमुख ब्याटरको भूमिकामा छन्। दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलशन झा अलराउन्डको भूमिकामा छन्। सुम्पल कामी, करण केसी, प्रतेश जेसी, कमल सिंह ऐरी तीव्र गतिका बलिङ युनिटको भूमिकामा छन्। त्यसो त करण र सुम्पललाई बलिङ अलराउन्डरको रूपमा समेत टोलीमा महत्वपूर्ण स्थान दिइएको छ। स्पिनरको भूमिकामा सागर ढकाल र ललित नारायण राजवंशी रहेका छन्। विश्वकपमा नेपालले समोचरणको पहिलो खेल नेदरल्याण्डसँग जुन 4मा अमेरिकाको डालसमा खेल्नेछ। यस्तै दोस्रो खेल जुन 11मा श्रीलंका अमेरिकाकै फ्लोरिडामा खेल्नेछ। नेपालले अरू 2 खेल वेस्ट इन्डिजमा खेल्नेछ। तेस्रो खेल जुन 14मा दक्षिण अफ्रिकासँग र चौथो तथा अन्तिम खेल जुन 16मा बंगलादेशसँग सेन्ट भिन्सेन्टमा खेल्नेछ। सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेको नेपालले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। यता नेपाली क्रिकेट समर्थकले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका बलिङ स्टार सन्दीप लामिछानेको खोजी गरिरहेका छन्। अदालती मुद्दाका कारण विश्वकपको टोलीमा नपरेका सन्दीप उच्च अदालत पाटनको अन्तिम फैसला कुरिरहेका छन्। 25 मे भन्दा अघि सन्दीपले सफाई सहितको फैसला पाए भने विश्वकप खेल्न पाउने झिनो आशा छ। तर उनको मुद्दाले समयमा स्थान पाएन भने उनलाई विश्वकपमा देख्ने नेपाली समर्थकको सपनामा तुसारापात हुनेछ। ग्लोबल टेलिभिजन SD का लागि खेलकुद ब्युरो। नेपालले T20 विश्वकपको आधिकारिक प्रतियोगिता अगाडिको वार्मअप खेलमा बलिया टिमसँग खेल्न नपाउने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपाली टिमले 2 वटा वार्मअप आयोजक अमेरिका र क्यानाडासँग खेल्ने निधो भएको हो। दुवै वार्मअप म्याच अमेरिकामा 26 र 28 तारिकमा हुनेछन्। यद्यपि ICCले आधिकारिक रूपमा सेड्युल सार्वजनिक गरिसकेको छैन, नेपालले विश्वकपको पहिलो खेल भने नेदरल्याण्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डल्लासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी 2 खेल वेस्ट इन्डिजमा हुनेछन्। वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच छ भने समोचरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहेको छ। ICCले अरू सबै एसोसिएट राष्ट्रलाई कम्तीमा एउटा टेस्ट नेसनसँग वार्मअप राख्दा नेपाललाई त्यस्तो अवसर नदिएको हो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बजेट अधिवेशनको पहिलो बैठकमै कङ्ग्रेसद्वारा अवरोध र नाराबाजी, गृहमन्त्रीमाथि छानबिनका लागि समिति गठन नभएसम्म संसद चल्न नदिने चेतावनी।
कङ्ग्रेसले प्रतिशोधको राजनीति सुरु गरेको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप, गठबन्धनमा समस्या ल्याउन खोजेपछि जासफा विभाजन भएको दावी। विदेश पठाइदिने भन्दै 5.5 करोड ठग्ने गिरोह प्रहरी फन्दामा, स्रोत नखुलेको 98 लाख रुपियाँ सहित काठमाडौँबाट 2 जना पक्राउ। भ्रष्टाचार मुद्दामा जेलमा रहेका नयाँ दिल्लीका मुख्यमन्त्रीलाई जमानतमा छाड्न भारतीय सर्वोच्च अदालतको आदेश, चुनाव सकिना साथ फेरि जेल जानुपर्ने। र विश्वकप क्रिकेट खेल्न अमेरिका पुगेको नेपाली क्रिकेट टोली अभ्यासमा व्यस्त, विश्वकप अघि अमेरिका र क्यानाडासँग वार्मअप म्याच खेल्ने। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।